नमस्कार, मेरो नाम विनोद र मैले युट्युब च्यानल मार्फत यहाँहरूलाई सेयर मार्केट सम्बन्धी जानकारी दिनको लागि बनाएको युट्युब च्यानलको नाम सिआरएन विनोद। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि पनि अर्को भिडियोमा अर्को विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। जो नेपालको धितोपत्र बजारमा दोस्रो बजारमा चाहिँ सेयर कारोबार गर्दै हुनुहुन्छ, लगानी गरेर बस्नु भएको छ अथवा लगानी गर्ने कारोबार गर्ने सोच्दै हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। किनकि आज म यो भिडियोमा यहाँहरूलाई विभिन्न कम्पनीहरूले विभिन्न समयमा विभिन्न स्टेटमेन्टहरू निकालेका हुन्छन्, फाइनेन्सियल स्टेटमेन्टहरू निकालेका हुन्छन्, वित्तीय विवरणहरू प्रकाशित गरेका हुन्छन्। त्यस्ता वित्तीय विवरण र फाइनेन्सियल स्टेटमेन्टहरू कसरी अध्ययन गरेर त्यसबाट चाहिँ हामीले कसरी फाइदा लिन सकिन्छ अथवा के जानकारी हामीले चाहिँ ती स्टेटमेन्टहरूबाट चाहिँ लिनुपर्ने हुन्छ, त्यो कुराहरू म यो भिडियोमा बताउन गइरहेको छु। हामीले स्कुल कलेजमा अध्ययन गर्दा पढ्दाखेरि 20-22 वर्ष लगभग हामीले चाहिँ यो कसरी बनाउने, कसरी क्यालकुलेसन गर्ने विभिन्न स्टेटमेन्टहरू पढ्छौँ, जुन हामीले क्यालकुलेसनहरू गर्न सिकेका हुन्छौँ, तर व्यवहारमा कसरी लागू गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिक्न सकिरहेको हुँदैनौँ र प्रयोग गर्न सकिरहेको हुँदैनौँ। त्यस्तो स्टेटमेन्टहरू कसरी चाहिँ प्रयोग गर्ने कुरा, त्यसबाट चाहिँ के जानकारी चाहिँ हामीले लिन सकिन्छ, के जानकारी चाहिँ लिनुपर्छ भन्ने कुराहरू नै म यो भिडियोमा बताउन गइरहेको छु। ब्यालेन्स सिट हुन्छ, इन्कम स्टेटमेन्ट हुन्छ, त्यस विभिन्न रेसियोहरू प्रकाशित गरेका हुन्छन्। त्यस्ता रेसियो, ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टहरूबाट हामीले चाहिँ कसरी चाहिँ के जानकारी लिनुपर्ने हुन्छ कम्पनीमा लगानी गर्नुभन्दा पहिला अथवा कारोबार गर्नको लागि सेयर किन्नुभन्दा पहिला भनेर म यहाँहरूलाई चाहिँ यो भिडियोमा बताउन गइरहेको छु। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, महत्त्वपूर्ण हुनेछ। भिडियो लामो हुनसक्छ किनकि धेरै कुराहरू मैले यो भिडियोमा बताउनु पर्ने हुन्छ यहाँहरूको लागि। भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नु होला। आजको यो भिडियो यति हेरिसकेपछि करिब आधी घन्टामा चाहिँ यहाँहरूले धेरै कुराहरू सिक्नुहुनेछ र यो लाइफ टाइमलाई यहाँहरूलाई काम लाग्ने नै छ। र भिडियो मन पर्यो र भिडियोको विषयवस्तुहरू मन पर्यो भने यहाँहरूले भिडियोलाई लाइक गर्नुहोला र सेयर गरेर आफ्नो साथीहरू र आफन्तहरूलाई पठाउनु होला। यहाँहरूले प्रयोग गर्ने विभिन्न सोसल मिडियाहरू जस्तै व्हाट्सएप, इमो, भाइबर, फेसबुक, मेसेन्जरहरूमा चाहिँ सेयर गरेर मलाई साथ र सहयोग र समर्थन गर्न सक्नुहुनेछ। र सेयर मार्केट अथवा यो भिडियो सम्बन्धी कुनै पनि दुविधा अथवा कन्फ्युज अथवा समस्या छ भने यहाँहरूले यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्ता कमेन्टहरूको मैले तुरुन्तै रिप्लाई दिने र यहाँहरूको समस्या समाधान गर्ने गरेकै छु। लागौँ आजको विषयवस्तुतर्फ। मैले कहिले पनि कुनै पनि कम्पनी विशेष तोकेर यो कम्पनी राम्रो, यो कम्पनी नराम्रो, यसको मूल्य बढ्न सक्छ, यो कम्पनीको मूल्य चाहिँ घट्न सक्छ भनेर कम्पनी विशेष भन्ने गरेको छैन। किनकि मेरो उद्देश्य र मेरो च्यानलका भिडियोहरूको उद्देश्य भनेको यहाँहरूले नै आफैले अध्ययन गर्न सक्नुहोस्, आफैले नै बुझ्न सक्नुहोस्, आफैले नै स्टडी गर्न सक्नुहोस्, त्यसबाट चाहिँ आफैले एनालाइसिस गर्न सक्नुहोस् र कम्पनी राम्रो नराम्रो आफैले नै छुट्याउन सक्नुहोस् भन्ने नै मेरो उद्देश्य हो। त्यसैले मैले कहिले पनि कम्पनी तोकेर भन्ने गरेको छैन। यहाँ मैले एउटा कम्पनीको उदाहरणको लागि लिएको छु, तर यस्तै गरी चाहिँ यहाँहरूले कुनै पनि कम्पनीको चाहिँ एनालाइसिस गर्न सक्नुहुनेछ। नेप्सेमा लिस्टेड यहाँहरूले चाहेको कुनै पनि कम्पनीको बारेमा एनालाइसिस गर्न सक्ने बनाउनु नै मेरो उद्देश्य हुनेछ। स्क्रिनमा यहाँहरूले देख्न सक्नुहुन्छ यो एउटा फुल फाइनेन्सियल स्टेटमेन्ट हो। यो मैले आर्थिक वर्ष 2077-78 को नोबेल बैंकको थर्ड क्वार्टरको फुल स्टेटमेन्ट ल्याएर यहाँहरूलाई सिकाउन बुझाउन गइरहेको छु। यो स्टेटमेन्ट देखाएका सम्पूर्ण कुराहरू के इम्पोर्टेन्ट हुन्छन् भनेर मैले यहाँहरूलाई यो स्टेटमेन्ट पढ्न, बुझ्न र एनालाइसिस गर्न सिकाउँदैछु। र कुन कुराहरूलाई चाहिँ हामीले महत्त्व दिनुपर्ने हुन्छ अथवा ध्यान दिएर चाहिँ हेर्नुपर्ने हुन्छ त्यो कुरा पनि म बीचमा भन्दै जानेछु। त्यसैले भिडियो स्किप नगरिकन पुरा भिडियो हेर्नु होला। यस्ता वित्तीय विवरणहरू यहाँहरूले विभिन्न माध्यमबाट प्राप्त गर्न सक्नुहुन्छ। मेरो लगानीको वेबसाइटबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ, शेयर संसारबाट प्राप्त गर्न सक्नुहुन्छ, त्यस्तै सम्बन्धित कम्पनीको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुन्छ, त्यस्तै विभिन्न एप्लिकेसनहरूबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ, नेप्सेको वेबसाइटबाट पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो स्टेटमेन्ट एनएफआरएस सिस्टम अन्तर्गतको कन्सोलिडेटेड स्टेटमेन्ट हो। पहिला कम्पनीहरूले ट्रेडिसनल स्टेटमेन्टहरू प्रकाशित गर्दथे जसमा चाहिँ हामीले केही कुराहरू क्यालकुलेसन गर्नुपर्ने हुन्थ्यो हामीले आफैले। तर अहिले यो एनएफआरएस सिस्टम अन्तर्गत प्रकाशित हुने स्टेटमेन्टहरूमा सबै कुरा नै यहाँ लेखेकै हुन्छ, मात्र हामीले बुझ्नुपर्ने हुन्छ यो भनेको के हो भनेर। अब यो स्टेटमेन्टमा यहाँहरूले ब्यालेन्स सिट देख्न सक्नुहुन्छ, इन्कम स्टेटमेन्ट देख्न सक्नुहुन्छ जसलाई प्रफिट लस अकाउन्ट पनि भन्ने गरिन्छ। त्यस्तै यहाँहरूले चाहिँ विभिन्न फाइनेन्सियल रेसियोहरू देख्न सक्नुहुन्छ, इपिएस, पी रेसियो, आरओई, आरओए आदि यहाँ प्रकाशित गरिएको हुन्छ। त्यस्तै डिस्ट्रिब्युटेबल प्रफिट कति छ त्यो पनि यहाँहरूले यसबाट चाहिँ हेर्न सक्नुहुन्छ यही स्टेटमेन्ट मार्फत। र अन्य विविध जानकारीहरू यो स्टेटमेन्टबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र सबभन्दा माथि त्यहाँ कालो ब्याकग्राउन्ड हाइलाइटमा यहाँहरूले देख्न सक्नुहुन्छ पर्टिकुलर्स भनेर लेखेको छ एउटा। त्यसपछि अर्को भनेको चाहिँ ग्रुप भनेको छ, त्यसपछि अर्को ब्याङ्क भनेको छ। जुन कम्पनीले चाहिँ यो वित्तीय विवरण चाहिँ प्रकाशित गरेको छ, यो स्टेटमेन्ट प्रकाशित गर्दैछ, उसले चाहिँ यदि कुनै कम्पनीमा चाहिँ 10% भन्दा बढी सेयर चाहिँ लगानी गरेको छ भने त्यस्ता कम्पनीहरूको पनि आफ्नो विवरण साथमै प्रकाशित गर्नुपर्ने हुन्छ। त्यसैले नै यो ग्रुप भनेर राखेको हो। जस्तै यदि नोबेल बैंकले चाहिँ अर्को नोबेल क्यापिटल छ, त्यसमा 10% भन्दा बढी चाहिँ लगानी छ भने चाहिँ त्यस्ता कम्पनीहरूको पनि विवरणहरू यसमा राख्नुपर्ने हुन्छ, यो स्टेटमेन्टमा राख्नुपर्ने हुन्छ। त्यसैले नै त्यहाँ ग्रुप भनेर छुट्याएको हो। त्यस्तै ब्याङ्क भनेको साइडमा
नोबेल बैंक आफैले कमाएको अथवा उसको सम्पत्ति दायित्वहरू जुन बैंक भनेको साइटतिर चाहिँ देखाउने गरिन्छ। र यो स्टेटमेन्ट स्टडी गर्ने क्रममा म यहाँहरूलाई ब्यालेन्स सिट तर्फ भएका सम्पूर्ण बुदाहरू के हुन् भनेर प्रत्येकको अर्थ म यहाँहरूलाई लगाउने छु र के महत्त्वपूर्ण हुन्छ त्यो पनि म भन्नेछु। यहाँहरूले एनालाइसिस गर्दाखेरि महत्त्व दिए पनि अहिले म यहाँहरूलाई सिकाउने क्रममा चाहिँ म अङ्कतिर चाहिँ कति कमायो कति गुमायो त्यो कति सम्पत्ति छ कति दायित्व छ त्यो म हिसाब गरेर यहाँहरूलाई भन्न गइरहेको छैन। मात्रै यो साइडमा पर्टिकुलरहरू छ जुन चाहिँ शीर्षकहरू छन् तिनीहरूको मतलब के हुन्छ त्यो चाहिँ म यहाँहरूलाई बुझाउन गइरहेको छु। र यो ब्यालेन्स सिट हेर्न यहाँहरूलाई सिकाइसकेपछि म फेरि इन्कम स्टेटमेन्टमा जान्छु। इन्कम स्टेटमेन्टको बारेमा यहाँहरूलाई सिकाइसकेपछि फेरि रेसियोहरू र यो डिस्ट्रिब्युटेबल प्रफिटहरूको बारेमा यहाँहरूलाई म बताउने छु। यो स्टेटमेन्टमा भएका सम्पूर्ण कुराहरू यहाँहरूलाई आज म यही भिडियोमा बताउने छु, त्यही भएर नै भिडियो केही लामो हुनसक्छ। र ब्यालेन्स सिटबाट कम्पनीको एनालाइसिस गर्दाखेरि जम्मा 3वटा पार्टहरू हामीले स्टडी गर्नुपर्ने हुन्छ, एनालाइसिस गर्नुपर्ने हुन्छ। अर्थात् ब्यालेन्स सिटलाई 3वटा पार्टमा छुट्याइएको हुन्छ। एउटा हुन्छ एसेट साइड अर्थात् कम्पनीको सम्पत्ति भयो, त्यसपछि ल्याबिलिटिज साइड अर्थात् कम्पनीले चाहिँ तिर्नुपर्ने दायित्व अथवा कर्तव्य भयो। अर्को हुन्छ इक्विटी साइड जो चाहिँ सेयर होल्डर हुन्छन् उनीहरूको भाग छुट्टै राखिएको हुन्छ। र यो एसेट्स बराबर टोटल ल्याबिलिटिज प्लस टोटल इक्विटी हुन्छ। अर्थात् इक्विटीलाई पनि एउटा ल्याबिलिटिजकै एउटा पार्ट मानिन्छ, कम्पनीले लिएको अथवा तिर्नुपर्ने भन्ने नै बुझ्नुपर्ने हुन्छ। यो ब्यालेन्स सिट इन्टरनेसनली यस्तो मान्यतामा बनाइएको हुन्छ कि यदि तपाईँसित सम्पत्ति छ भने खर्च गर्नुहोस् अथवा खर्च गर्नै पर्ने आवश्यकता छ भने सम्पत्ति खोजेर भए पनि ल्याएर राख्नुहोस् भन्ने किसिमले चाहिँ एउटा मान्यताको आधारमा टोटल सम्पत्ति बराबर नै तपाईँको ल्याबिलिटिज अथवा इक्विटी हुनुपर्ने हुन्छ। अर्थात् तपाईँको दायित्व र इक्विटी बराबर तपाईँको एसेट्स हुनैपर्छ, यो बनाउनै पर्छ जसरी पनि। अब म यहाँहरूलाई यो ब्यालेन्स सिटमा देखाएका विभिन्न शीर्षकहरूको बारेमा छोटकरीमा सरसर्ती भनिदिँदै जानेछु। कुन कुन इम्पोर्टेन्ट छ त्यो पनि म भनिदिँदै जानेछु। त्यो बाहेक यदि यहाँहरूलाई कुनै पनि नजानेको कुरा मैले भने भनेदेखि त्यो नोटबुकमा कपीमा चाहिँ लेखेर राख्न सक्नुहुन्छ, पेन र कपी साथमै राख्नु होला। र एसेट साइडका जति पनि शीर्षकहरू छन् यिनीहरू भनेको सबै कम्पनीको सम्पत्ति हुन्। सम्पत्तिलाई विभिन्न क्याटेगोरीमा छुट्याएर राखिएको हो। यहाँ देखाएको नम्बरहरूमा सबैमा 3वटा जेरो थप्नु पर्ने हुन्छ। माथि त्यहाँ लेखेको छ एनपिआर इन 00 भनेको छ, यसको मतलब प्रत्येक नम्बरको पछाडि चाहिँ 3टा जिरो थपिनेछ भनेर भनेको हो। त्यसरी बुझ्नुपर्ने हुन्छ। हामीले जुन क्यास हुन्छ कम्पनीसँग त्यसलाई नै हामीले क्यास र क्यास इक्विभ्यालेन्टमा काउन्ट गर्छौँ भनेदेखि म एक लाइन यहाँहरूलाई कम्प्लिटली बुझाइदिन्छु, त्यसपछि राम्रोसँग आफै बुझ्नुहुनेछ। त्यसपछि म यो शीर्षकहरूको मिनिङ मात्रै भनिदिन्छु, एक लाइन चाहिँ म नम्बर सहित यहाँहरूलाई बुझाइदिन्छु। ग्रुपमा 2वटा कोलमहरू छ। ग्रुप भनेको मैले अघि नै भनिसकेँ, कुनै पनि कम्पनीले अर्को कम्पनीमा 10% भन्दा बढी लगानी गरेको छ भनेदेखि त्यस्ता कम्पनीहरूको विवरण पनि साथमै प्रकाशित गर्नुपर्ने हुन्छ। त्यस्ता कम्पनीका सम्पत्तिहरूलाई ग्रुपमा हालिन्छ भने दिस क्वार्टर इन्डिङमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि 5,92,24,05,000 रुपियाँ भनेर बुझ्नुपर्ने हुन्छ। अर्थात् 3वटा जिरो थपेर चाहिँ हामीले त्यहाँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै इमिडिएट प्रिभियस इयर त्यही अनुसारले पढ्नु होला, त्यही अनुसारले बुझ्नु होला। म नम्बरको पछाडि जाँदैन, अघि नै मैले भनिसकेँ। त्यस्तै अब यो क्यास एन्ड क्यास इक्विभ्यालेन्टमै त्यस्तै ब्याङ्क साइडमा पनि 2वटा कोलम छ, दिस क्वार्टर इन्डिङ र इमिडिएट प्रिभियस इयर इन्डिङ भनेर 2वटा कोलम छ। त्यसमा पनि दिस क्वार्टर इन्डिङमा हामीले हेर्छौँ भनेदेखि यसमा 3वटा जिरो पछाडि राखेर हेर्दाखेरि 5,71,92,18,000 रुपियाँ ब्याङ्कसँग रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। पोहोरको यही थर्ड क्वार्टर इन्डिङको समयमा कति थियो त ब्याङ्कसँग भनेर चाहिँ हामीले हेर्दाखेरि चाहिँ 4,79,96,30,000 रुपियाँ चाहिँ रहेछ। अहिले झन्नै 1 अर्ब बढेको रहेछ पोहोरको वर्षभन्दा। यसरी हामीले तुलना गर्न सक्छौँ पोहोरको भन्दा बढ्यो अथवा घट्यो भनेर। अवश्य पनि क्यास अथवा क्यास इक्विभ्यालेन्ट बढ्नु भनेको राम्रो नै हो, कम्पनीको सम्पत्ति बढ्नु हो। अब यही अनुसार सबै यो तल हेर्दै जानु होला। म यहाँ साइडको शीर्षकहरू भनी यहाँहरूलाई सरस्वती भनिदिँदै जानेछु र यिनीहरूको मिनिङ के हो भनेर म यहाँहरूलाई बुझाउँदै जानेछु। अब जस्तो यहाँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भइहाल्यो। क्यास एन्ड क्यास इक्विभ्यालेन्टलाई हामीले क्यास नै मान्न सक्छौँ। त्यस्तै ड्यू फ्रम नेपाल राष्ट्र ब्याङ्क भनेको छ, यो भनेको नेपाल राष्ट्र ब्याङ्कबाट ब्याङ्कले पाउनुपर्ने अथवा नोबेल ब्याङ्कले पाउनुपर्ने अमाउन्टलाई चाहिँ ड्यू फ्रम नेपाल राष्ट्र ब्याङ्कको शीर्षकमा राखिन्छ। त्यस्तै प्लेसमेन्ट विथ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युट भनेको छ, यो भन्नुको मतलब नोबेल ब्याङ्कले अरू ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युटबाट पाउनुपर्ने पैसा भन्ने बुझिन्छ। त्यसैले यसलाई सम्पत्ति मानेर ब्यालेन्स सिटको एसेट साइडमा राखिएको छ। त्यस्तै यहाँ डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको छ, जुन चाहिँ क्यास छैन तर क्यास बनाउन सकिने, जस्तै सुन चाँदीहरू चाहिँ कम्पनीले राखेको हुन्छ अथवा त्यस्तो सम्पत्ति पनि कम्पनीसँग हुन्छ। त्यस्तो सम्पत्तिलाई चाहिँ डेरिभेटिभ एन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टमा राखिन्छ। त्यस्तै ट्रेडिङ एसेट्स, त्यस्तै अदर ट्रेडिङ एसेट्स भनेको छ, जुन चाहिँ सामान बेचेर तुरुन्तै कम्पनीले चाहिँ क्यासमा कन्भर्ट गर्न सक्छ, त्यस्तोलाई चाहिँ ट्रेडिङ एसेट्समा राखिन्छ अथवा अदर ट्रेडिङ एसेट्समा राखिन्छ।
जस्तो लोन एन्ड एडभान्स टु बैंक एन्ड फाइनान्स भनेको छ। यो भनेको चाहिँ बैंक अथवा फाइनान्सलाई लोन दिएको अथवा नबिल बैंकले अरू बैंक अथवा फाइनान्सलाई लोन दिएको भन्ने बुझ्नुपर्ने हुन्छ। यो भनेको कम्पनी राम्रो अवस्थामा छ भन्ने बुझिन्छ। अरू कम्पनीलाई ऋण दिन सक्नु भनेको राम्रो नै मानिन्छ र जति बढी ऋण दिएको हुन्छ त्यति नै ब्याज पाउने पनि सम्भावना हुन्छ, कम्पनीको इन्कम बढ्ने हुन्छ, त्यसले गर्दा चाहिँ राम्रो मानिन्छ। लोन एन्ड एडभान्स टु कस्टमर भनेको छ। हामी सर्वसाधारणलाई बैंकले लोन दिन्छ र त्यस बापत चाहिँ हामीले कम्पनीलाई अथवा बैंकलाई चाहिँ हामीले इन्ट्रेस्ट तिर्छौँ। यसले नै कम्पनीको अथवा बैंकको चाहिँ इन्कम बढाउँछ। यसको मतलब यो धेरै हुनु भनेको नै राम्रो मानिन्छ। इन्भेस्टमेन्ट सेक्युरिटिज भनेको छ। इन्भेस्टमेन्ट सेक्युरिटिज भनेको बैंकले अथवा कम्पनीले कुनै पनि कम्पनीको अरू कम्पनीको सेयरहरू किनेको हुनसक्छ अथवा कुनै पनि लगानी गरेको हुनसक्छ, त्यो बराबरको पैसा चाहिँ यो शीर्षकमा राखिन्छ। अब यहाँ अर्को भनेको छ करेन्ट ट्याक्स एसेट। ट्याक्स त कम्पनीले तिर्नुपर्ने हो, दायित्व हो, तर यहाँ एसेट साइडमा राखेको छ। यसको मतलब कम्पनीले तिर्नुपर्ने ट्याक्स भन्दा बढी तिरिसकेको छ, त्यस्तो अमाउन्टलाई चाहिँ करेन्ट ट्याक्स एसेट्समा राखिन्छ। त्यस्तै अब अर्को शीर्षक छ इन्भेस्ट इन सब्सिडरिज भनेको छ। यदि नबिल बैंकले कुनै बैंकमा चाहिँ 50% भन्दा बढी सेयर लगानी गरेको छ अथवा 50% भन्दा बढी कुनै कम्पनीमा चाहिँ लगानी गरेको छ भने चाहिँ त्यस्तो कम्पनीमा गरेको लगानीलाई चाहिँ इन्भेस्ट इन सब्सिडरिज भनेर राखिन्छ। त्यस्तै इन्भेस्ट इन एसोसिएट्स भनेको छ। जुन कम्पनीमा चाहिँ कम्पनीले 20% भन्दा बढी लगानी गरेको छ त्यस्तो कम्पनीमा लगानी गरेको अमाउन्टलाई चाहिँ इन्भेस्ट इन एसोसिएट्समा राखिन्छ। अर्को शीर्षक छ इन्भेस्ट इन प्रपर्टी। यो शीर्षक भनेको चाहिँ जुन कम्पनीले चाहिँ घर किनेको हुनसक्छ, जग्गा किनेको हुनसक्छ, गाडी किनेको हुनसक्छ, कुनै सम्पत्तिमा लगानी गरेको हुनसक्छ, त्यस्तो अमाउन्टलाई चाहिँ इन्भेस्ट इन प्रपर्टीमा राखिन्छ। त्यस्तै प्रपर्टी एन्ड इक्विपमेन्ट। अब कम्पनीमा कुनै पनि इक्विपमेन्टहरू आवश्यक पर्न सक्छ, जस्तै क्यास काउन्ट गर्ने मेसिन आवश्यक पर्न सक्छ, त्यस्तै फोटोकपी मेसिन आवश्यकता पर्न सक्छ, प्रिन्टिङ मेसिन आवश्यक पर्न सक्छ, इक्विपमेन्टहरू आवश्यक पर्न सक्छ, जुन चाहिँ त्यस्तै इक्विपमेन्टमा लगाएको पैसालाई चाहिँ प्रपर्टी एन्ड इक्विपमेन्टमा राखिन्छ। र अर्को भनेको चाहिँ गुडविल एन्ड इन्ट्रान्जेबल एसेट्स भनेको छ। यो भनेको चाहिँ जुन सम्पत्ति चाहिँ हामीले छुन देख्न सक्दैनौँ तर त्यस्ता पनि सम्पत्ति चाहिँ हुन्छन्, जस्तै कम्पनीको नाम भयो, लोगो भयो, होइन, कम्पनीको चाहिँ प्रेस्टिजहरूको कुरा हुन्छ, यिनीहरूको पनि केही न केही मूल्य हुन्छ। त्यस्तो मूल्यलाई चाहिँ भ्यालुएसन गरेर चाहिँ गुडविल एन्ड इन्ट्रान्जेबल एसेट्समा राखिन्छ। डिफर्ड ट्याक्स एसेट्स भनेको छ। यो भनेको चाहिँ जुन कम्पनीले ट्याक्सहरू तिर्नुपर्ने छ तिर्नको लागि उसले क्यास चाहिँ राखिराखेको छ अथवा पैसा राखिराखेको छ त्यो ट्याक्स तिर्नको लागि भनेर, त्यस्तो पैसालाई चाहिँ डिफर्ड ट्याक्स एसेट्स भनिन्छ। राम्रो कम्पनीहरूले छुट्याएर राखेको हुन्छन् अथवा अगाडि नै पेड गरेको हुन्छन्, जुन चाहिँ करेन्ट ट्याक्स एसेट्स भनेर मैले अघि नै भनिसकेँ। अघिल्लो वर्ष नै ट्याक्स तिरिसकेको छ भने त्यसलाई चाहिँ करेन्ट ट्याक्स एसेट्समा राखिन्छ। भनेदेखि चाहिँ अब ट्याक्स तिर्नलाई चाहिँ पैसा राखिरहेको छ भने डिफर्ड ट्याक्स एसेट्समा राख्न सकिन्छ। त्यस्तै अदर एसेट्स भयो। अदर एसेट्स भन्नाले जुन यो माथिको शीर्षकहरूमा चाहिँ अट्न सकेको छैन अथवा सानसानो कुराहरू हुन्छन् जुन कम्पनीको सम्पत्तिमै गनिन्छन्, त्यस्ता एसेट्सहरूलाई चाहिँ अदर एसेट्समा राखिन्छ। त्यस्तै टोटल एसेट्स भयो। टोटल एसेट्स भनेको यो माथि जति पनि मैले भने यिनीहरूको सबै टोटल गरेर जति हुन्छ त्यसलाई नै टोटल एसेट्समा राखिन्छ। अब एसेट साइड्स हामीले यसरी हेरिसक्यौँ। अब ल्याबिलिटिजतिर हेर्न जाउँ। हामीले सम्पत्ति हेरिसक्यौँ, अब दायित्व कति छ कम्पनीको त्यो पनि हेर्न जाउँ। ल्याबिलिटिज भनेको छ ल्याबिलिटिजमा ड्यू टु बैंक एन्ड, यो भनेको चाहिँ बैंक अथवा फाइनेन्सियल इन्स्टिट्युटहरूमा बैंकले चाहिँ तिर्नुपर्ने कति छ त्यो अमाउन्ट चाहिँ यहाँ ल्याबिलिटिज साइडमा राखेको हुन्छ। त्यस्तै ड्यू टु नेपाल राष्ट्र बैंक भनेको छ बैंकले पनि नेपाल राष्ट्र बैंकलाई केही पैसा तिर्नुपर्ने बाँकी छ भने त्यस्तो अमाउन्टलाई ड्यू टु नेपाल राष्ट्र बैंक भनेर त्यसमा राखिन्छ। त्यस्तै डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको छ जस्तै सुन चाँदी अथवा बैंकले चाहिँ डलर किनेको हुनसक्छ, त्यसको पैसा तिर्नुपर्ने हुनसक्छ, त्यस्तोलाई पनि डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट राखिन्छ। त्यसपछि डिपोजिट फ्रम कस्टमर भनेको छ जुन हामीले सेभिङ अकाउन्टमा राख्छौँ अथवा फिक्स डिपोजिटमा चाहिँ हामीले पैसा राख्छौँ बैंकमा, त्यो पैसालाई चाहिँ डिपोजिट फ्रम कस्टमरको शीर्षकमा राखिन्छ। त्यस्तै बोरोइङ भयो। कुनै पनि व्यक्ति अथवा संस्था अथवा कहीँबाट पनि कम्पनीले सापटीमा लिएको पैसा छ भने त्यस्तो पैसालाई चाहिँ बोरोइङमा राखिन्छ। यहाँ बोरोइङमा देखाएको छैन, यसको मतलब बैंकले कसैसँग पनि सापटी लिएको छैन। करेन्ट ट्याक्स ल्याबिलिटिज भनेको अर्थात् यो वर्ष तिर्नै पर्ने बाध्यात्मक ट्याक्स चाहिँ छैन कम्पनीमा भनेर यहाँ देखिन्छ। त्यस्तै प्रोभिजन भनेको छ। प्रोभिजनमा पनि यो वर्ष राख्नै पर्छ भन्ने देखिएको छैन। त्यस्तै अब यहाँ डिफर्ड ट्याक्स ल्याबिलिटिज भनेको छ।
कम्पनीले यो वर्ष तिर्नुपर्छ अथवा यो वर्ष नतिरेर अर्को वर्ष तिर्छु भन्न पनि पाउने खालको अथवा इमिडिएट तिरिहाल्नु नपर्ने तर ट्याक्स तिर्नु चाहिँ पर्ने खालको ट्याक्सलाई चाहिँ डिफर्ड ट्याक्समा राखिन्छ। अब अदर लायबिलिटिज जुन माथिका शीर्षकहरूमा नअटेका अब सानसानो कुनै अमाउन्टहरू हुन्छ जुन चाहिँ स्टेसनरीको सामानहरू हुनसक्छ अथवा कुनै चाहिँ उधारोमा ल्याएको सानसानो कुराहरू हुनसक्छ, त्यस्ता जुन चाहिँ माथिको शीर्षकहरूमा अटेको छैन त्यस्ता शीर्षकलाई चाहिँ अदर लायबिलिटिजमा राखिने गर्दछ। त्यस्तै डेब्ट सेक्युरिटिज इस्यु भनेको छ, यो चाहिँ जुन डिभेन्चरहरू इस्यु गर्छ उनीहरूलाई चाहिँ कस्टहरू पर्छ, केही चार्जहरू तिर्नुपर्छ अथवा इन्ट्रेस्ट तिर्नुपर्छ, त्यस्तोलाई चाहिँ डेब्ट सेक्युरिटिज इस्यु भनेर चाहिँ राखिन्छ। त्यस्तै सबअर्डिनेट लायबिलिटिज भनेको छ जुन चाहिँ सब होल्डिङ कम्पनीहरू छन् तिनीहरूमा चाहिँ कम्पनीले चाहिँ तिर्नुपर्ने कुनै पैसा छ भने त्यस्तो हेडिङमा राखिन्छ। यहाँ खाली राखिएको छ, त्यसको मतलब नोबेल ब्याङ्कले चाहिँ अरू सब होल्डिङ कम्पनीहरूलाई चाहिँ तिर्नु चाहिँ छैन भन्ने देखिन्छ। त्यस्तै टोटल लायबिलिटिजमा यहाँहरूले देख्न सक्नुहुन्छ अथवा माथिको जति पनि लायबिलिटिजको टोटल छ त्यसलाई नै यहाँ टोटल लायबिलिटिजमा देखाएको हो। यो सबै अमाउन्टको पछाडि 3वटा जिरो लाग्छ, मैले अघि नै भनिसकेको छु। अब इक्विटी साइडमा जाउँ। मैले अघि नै भनेको थिएँ ब्यालेन्स सिटमा जम्मा 3वटा पार्टहरू हुन्छ, एसेट्स, लायबिलिटिज र इक्विटी। एसेट साइड हामीले सकिसक्यौँ, लायबिलिटिज साइड पनि सकिसक्यौँ। अब इक्विटी साइडमा हामी जाँदैछौँ। इक्विटीको पहिलो शीर्षकमा हामीले देख्न सक्छौँ सेयर क्यापिटल भनेर। सेयर क्यापिटल भनेको जुन सेयर चाहिँ हामीले किनेको हुन्छौँ कम्पनीको, त्यो कम्पनीको टोटल सेयरको फेस भ्यालु बराबर नै यो अमाउन्ट राखिएको हुन्छ। जस्तै हामीले कम्पनीको चाहिँ सेयर किनेको हुन्छौँ, त्यो 1 किता बराबर चाहिँ 100 रुपियाँमा किनेको हुन्छौँ प्रायः जसो कम्पनीको। त्यस्तै सेयर प्रिमियम भनेको छ, कुनै पनि कम्पनीले आइपिओ इस्यु गर्दा अथवा एफपिओ इस्यु गर्दाखेरि प्रिमियममा इस्यु गर्न सक्छ। त्यस्ता सेयरहरूबाट जुन फेस भ्यालुभन्दा बढी आएको अमाउन्ट हुन्छ त्यो अमाउन्टलाई सेयर प्रिमियममा राखिन्छ। जस्तो म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। योभन्दा अगाडि रुरु कम्पनीले 120 रुपियाँमा चाहिँ आइपिओ निकालेको थियो। अब त्यो 100 रुपियाँलाई चाहिँ सेयर क्यापिटलमा राख्छ भने 20 रुपियाँलाई चाहिँ उसले सेयर प्रिमियममा राख्छ, यसरी बुझ्नुपर्ने हुन्छ। त्यस्तै रिटेन अर्निङ। अब यहाँ हामीले देख्न सक्छौँ रिटेन अर्निङ र रिजर्भ यिनीहरू लगभग उस्तै नै हो, तर केही फरक छ। रिटेन अर्निङ सेयर होल्डरको पैसा कम्पनीले राखेको नै हो, रिजर्भ पनि कम्पनीले सेयर होल्डरको पैसा राखेकै हो। तर रिटेन अर्निङ भनेको तपाईँ हामीलाई बाँड्नु पर्ने पैसाबाट केही पैसा नबाँडिकन राखेको हो, जुन पैसा चाहिँ कम्पनीले लगानी गर्न अथवा व्यवसाय विस्तार गर्नको लागि युज गर्न सक्छ, फेरि लगानीकर्तालाई नै दिन पनि सक्छ। त्यस्तो पैसालाई चाहिँ रिटेन अर्निङमा राखिन्छ। र यहाँ अर्को रिजर्भ भन्ने छ। रिजर्भ पनि सेयर होल्डरले पाउनुपर्ने पैसा नै हो, तर यसलाई चाहिँ केही बाध्यात्मक किसिमले राखिएको हुन्छ, नियमन अनुसार राखिएको हुन्छ। जस्तै राष्ट्र बैंकले 20% चाहिँ रिजर्भमा राख्नै पर्छ भनेर नियम बनाएको छ भनेदेखि 20% रिजर्भ राख्नै पर्छ, कुनै ठाउँमा लगानी गर्छु भनेर त्यो पैसा पाउँदैन। यसरी नै कम्पनीले राखेको पैसालाई नै रिजर्भमा देखाइन्छ त्यहाँ। त्यस्तै इक्विटी एट्रिब्युटेबल टु इक्विटी होल्डर भनेको छ। यो भनेको चाहिँ कम्पनीले सेयर होल्डरलाई दिन सक्ने अथवा दिनुपर्ने अमाउन्ट नै यसमा राखिएको हुन्छ। त्यस्तै नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको छ, जुन चाहिँ कम्पनीले कन्ट्रोल गर्न नसक्ने इन्ट्रेस्टहरू छन् त्यस्तोलाई चाहिँ त्यो शीर्षकमा चाहिँ अमाउन्ट राखिन्छ। त्यस्तै टोटल इक्विटी भनेको छ। टोटल इक्विटीमा चाहिँ जुन यो इक्विटीको पर्सनहरू छ यिनीहरू सबैलाई नै टोटल गरेर टोटल इक्विटी भयो। त्यसपछि तपाईँले सबभन्दा लास्टमा त्यहाँ देख्न सक्नुहुन्छ टोटल लायबिलिटिज एन्ड इक्विटी भनेर। यो भनेको चाहिँ माथिको टोटल लायबिलिटिज जुन छ त्यो र टोटल इक्विटी छ, यो दुइटैलाई जोडेर चाहिँ टोटल लायबिलिटिज एन्ड इक्विटीमा राखिएको हुन्छ। अब टोटल एसेट्स बराबर चाहिँ टोटल इक्विटी एन्ड लायबिलिटिज भनेर बराबर हुनुपर्ने हुन्छ। बराबर नभए पनि जसरी नै बनाउनै पर्ने हुन्छ। तपाईँले कहाँबाट पैसा आयो त्यो सम्पत्ति देखाउनु पर्ने हुन्छ भने कहाँ चाहिँ जाँदैछ त्योलाई दायित्वमा देखाएर भए पनि तपाईँले चाहिँ त्यसलाई चाहिँ बराबर देखाउनै पर्ने हुन्छ। यसरी ब्यालेन्स सिट पढ्न यहाँहरूले सिक्नुभयो। अब सेयरमा लगानी गर्दाखेरि ब्यालेन्स सिटमा हेर्नुपर्ने महत्त्वपूर्ण कुराहरू के छन् म फेरि पनि यहाँहरूलाई 3-4वटा बुँदा भनिदिन्छु। जुन अघि हामीले एसेट साइडमा हेऱ्यौँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, त्यो एकदम महत्त्वपूर्ण छ, त्यो हेर्नुपर्ने हुन्छ, त्यो बढी भएको राम्रो। त्यस्तै लोन एन्ड एडभान्स टु ब्याङ्क भनेको छ अथवा लोन एन्ड एडभान्स टु कस्टमर भनेको छ, यो पनि बढी हुनु राम्रो हुन्छ, यो पनि महत्त्वपूर्ण छ। त्यस्तै यो टोटल एसेट्स पनि महत्त्वपूर्ण छ, तर टोटल एसेट्स चाहिँ यदि तपाईँले दुईटा कम्पनीलाई चाहिँ कम्पेयर गर्नुहुन्छ भने कुन कम्पनीको चाहिँ एसेट्स बढी छ अथवा राम्रो छ टोटल एसेट्स, त्यसलाई चाहिँ यहाँहरूले चाहिँ प्रायोरिटी दिन सक्नुहुनेछ। लोन एन्ड एडभान्स टु कस्टमर भनेको छ। त्यस्तै लोन एन्ड एडभान्स टु कस्टमर भनेको छ, यो पनि महत्त्वपूर्ण हुन्छ भनिहालेँ मैले लायबिलिटिज साइडमा। त्यसपछि डिपोजिट फ्रम कस्टमर पनि यो ब्याङ्कको लागि महत्त्वपूर्ण हुन्छ। यदि कस्टमरबाट बढी भन्दा बढी चाहिँ डिपोजिट हुन सकेन भने कम्पनीले लोन दिन सक्दैन, लोन इस्यु गर्न सक्दैन, त्यसबाट फाइदा लिन
सक्दैन, त्यसैले डिपोजिट फ्रम कस्टमर पनि हुन आवश्यक छ। यो जति बढी भयो त्यति नै राम्रो हुन्छ। त्यस्तै अब शेयर होल्डर इक्विटीमा हामीले इम्पोर्टेन्टलाई हेर्छौँ भने चाहिँ जुन शेयर क्यापिटल छ त्यो चाहिँ धेरै घट्नु अथवा बढ्नु राम्रो मानिँदैन। घट्नु भनेको मतलब अब कम्पनीले चाहिँ किन भएको पैसा पनि घटायो अथवा किन चाहिँ कम्पनीलाई पैसा आवश्यक परेन भन्दाखेरि चाहिँ कम्पनी लगानी गर्न सकेन भन्ने बुझिन्छ। यो शेयर होल्डर क्यापिटल बढ्नुको मतलब भनेको चाहिँ हाम्रो चाहिँ शेयर संख्याहरू बढ्दै गएको भन्ने बुझिन्छ, जुन चाहिँ लगानीकर्ताको लागि चाहिँ त्यति राम्रो मानिँदैन। त्यस्तै रिजर्भ बढी भएको राम्रो मानिन्छ, त्यस्तै रिटेन अर्निङ पनि राम्रो भएको अवश्य पनि राम्रै मानिन्छ, किनकि त्यसबाट भनेको कुनै न कुनै समयमा लगानीकर्तालाई नै फिर्ता आउने हो त्यो रिजर्भ र रिटेन अर्निङबाट। अब ब्यालेन्स सिट यसरी नै यहाँले अध्ययन र विश्लेषण गर्न सक्नुहुन्छ। अब यो स्टेटमेन्टमा भएको मध्ये ब्यालेन्स सिट एनालाइसिस गर्न र पढ्न सिकाउँदै भिडियो लगभग 21 मिनटको लामो भइसकेको छ। अझ योभन्दा महत्त्वपूर्ण स्टेटमेन्ट जसलाई चाहिँ हामी इन्कम स्टेटमेन्ट अर्थात् प्रफिट लस अकाउन्ट पनि भन्दछौँ, विभिन्न रेसियोहरूको बारेमा भन्न यहाँहरूलाई बाँकी नै छ, डिस्ट्रिब्युटेबल प्रफिटको बारेमा यहाँहरूलाई भन्न बाँकी नै छ, त्यस्तै अन्य जानकारीहरू यो स्टेटमेन्टबाट यहाँहरूलाई दिन बाँकी नै छ। भिडियो धेरै लामो भइसकेको कारणले यहाँहरूलाई पनि अल्छी नै लागिसक्यो होला, त्यसले यो भिडियोलाई आज यहीँ नै अन्त्य गर्दछु। केही दिनपछि आगामी भिडियोमा बाँकी विषयहरू समेटेर भिडियो अपलोड गर्ने नै छु। तबसम्म भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गरेर नजिकैको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गरेर राख्नुहोला। यति गर्नुभयो भने यहाँहरूले मैले अर्को भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनुहुनेछ र त्यो भिडियो हेरेर जानकारी लिन सक्नुहुनेछ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। मेरो च्यानलमा भएको यो र यस्तै भिडियोहरू हेर्दै गर्नुहोला, जानकारी लिँदै गर्नुहोला।